नक्सा हटाउने राष्ट्र बैंकको प्रस्ताव मन्त्री परिषदद्वारा फिर्ता। नयाँ 1 रुपियाँको सिक्कामा नक्सा अनिवार्य राख्न निर्देशन। भारतीय मिडियाको दाबी हावा साबित। घार गुम्बा समेत समेटेर नयाँ डिजाइन बनाउने। 1 रुपियाँको नयाँ सिक्काबाट नेपालको नक्सा हटाएर मुस्ताङ स्थित घार गुम्बाको तस्विर मात्र राख्न नेपाल राष्ट्र बैंकले पठाएको नयाँ डिजाइनको प्रस्तावलाई मन्त्री परिषदले फिर्ता पठाएको छ। मन्त्री परिषदले नयाँ डिजाइनमा नेपालको लिम्पियाधुरा, कालापानी र लिपुलेख सहितको चुच्चे नक्सालाई पनि अनिवार्य रूपमा समावेश गरेर परिमार्जित प्रस्ताव ल्याउन राष्ट्र बैंकलाई कडा निर्देशन दिएको हो। यसअघि राष्ट्र बैंकको नोट तथा सिक्का डिजाइन समितिले 1400 वर्ष पुरानो ऐतिहासिक घार गुम्बाको प्रवर्धन गर्ने उद्देश्यले नक्साको ठाउँमा गुम्बाको चित्र राख्ने गरी नयाँ डिजाइन तयार पारेको थियो। उक्त प्रस्ताव अर्थ मन्त्रालय हुँदै मन्त्री परिषद पुगे लगत्तै भारतीय सञ्चार माध्यमहरूले नेपाल भारत सामु झुक्यो भन्दै भ्रामक प्रचार सुरु गरेका थिए। भारतको चर्चित मिडिया आज तक लगायतले नेपाल विवादित चुच्चे नक्सा हटाउन तयार भएको र सीमा विवाद समाधानतर्फ मोडिएको दावी गर्दै समाचार सम्प्रेषण गरेको थियो। भारतीय मिडियाले विजय उत्सव मनाउन थालेपछि र देशभित्र पनि विरोध सुरु भएपछि मन्त्री परिषदले तत्काल हस्तक्षेप गरेको हो। प्रधानमन्त्री कार्यालयका मुख्य सचिवले अर्थ सचिव मार्फत राष्ट्र बैंकलाई नयाँ डिजाइनमा अनिवार्य रूपमा नक्सा समावेश गर्न जानकारी गराएपछि भारतीय मिडियाको दावी हावा साबित भएको छ। राष्ट्र बैंक र प्रधानमन्त्री कार्यालय दुवैले सिक्काको डिजाइन परिमार्जन प्रक्रिया नियमित प्रशासनिक काम भएको र यसमा चुच्चे नक्सा हटाउने कुनै राजनीतिक मनाशय वा वैदेशिक प्रभाव नरहेको स्पष्ट पारेका छन्। 2077 मा संविधान संशोधन गरी निशान छापमा चुच्चे नक्सा समावेश गरिएकाले राष्ट्रिय प्रतीकका रूपमा मुद्रामा नक्सा कायम राख्दै घार गुम्बा समेत समेटेर नयाँ डिजाइन बनाउने छलफल अहिले राष्ट्र बैंकमा सुरु भएको छ।